नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम द टक शोमा यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण तिवारी। कार्यक्रम द टक शोमा हामी समसामयिक विषयहरू, आम जनताका चासो, चिन्ता र सरकारका सवालहरू अनि राष्ट्रिय राजनीतिका विभिन्न एजेन्डा र समाजका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेको कुरा छौँ। दर्शकवृन्द, आज मैले केही संवैधानिक विषयहरू, केही राजनैतिक विषयहरू र केही समसामयिक विषयहरूमा कुरा गर्नेछु। त्यसका लागि आज मैले नेपाल कम्युनिस्ट पार्टीका एकजना प्रभावशाली बौद्धिक नेता, वरिष्ठ अधिवक्ता एवं राष्ट्रिय सभाका माननीय सांसद रामनारायण बिडारीलाई कार्यक्रममा अतिथिको रूपमा निम्त्याएको छु। आउनुहोस् आज कार्यक्रम सुरुवातमा। स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद। तपाईँ त अलि प्रष्ट व्यक्ति, प्रष्ट कुरा राख्नुहुन्छ, भनिदिनुहोस् न, देश कता जाँदैछ आजको तपाईँको मूल्याङ्कनमा? अब हामी कहाँ कल्चर, पोलिटिकल कल्चर विकास भइसकेको छैन। हामीले राजनीति गर्न थालेको पनि 2007 साल पछाडि हो। अहिले हाम्रो मुलुकमा नेतृत्व पनि त्यस 7 सालको वरिपरिको चिन्तनले ग्रस्त छ। सामन्तवाद भन्छन् यसलाई, र पुँजीवादमा रूपान्तरण पनि हुन सकेका छैन। पुँजीवादसम्म रूपान्तरण भएको भए पनि अरू विकसित मुलुकहरूको जस्तो राजनीति हुन सक्थ्यो। त्यस कारणले मुलुक अल्मलिया जस्तो त लागेको छ, तर वास्तवमा मुलुकले ट्र्याक चाहिँ अब लिन लाग्यो, किनभने यो सङ्घीयता स्थापित भइसक्यो, गणतन्त्र स्थापित भइसक्यो, समानुपातिक समावेशी राजनीतिक प्रतिनिधित्व देशको सबै राज्यको सबै चिजमा त्यो अटाइसक्यो। धार्मिक स्वतन्त्रता भन्छन् कसैले, कसैले धर्मनिरपेक्षता भन्छन्, जे भने पनि धर्म ढुक्कसँग आफ्नो इच्छा लागेको मान्न पाइने भइसक्यो। मौलिक अधिकारहरू सारा चिजको चाहिँ नि लागू गर्नको निम्ति आवश्यक पर्ने कानुनहरू, नीतिहरू तय भइसक्यो। अब नेपालले पैसा कमाउनु पर्यो, पैसा कमाउनु पर्यो। विदेशमा गएर काम गर्ने हाम्रा युवा युवती जो लाखौँ छन्, तिनीहरूलाई यहीँ नै रोजगारी अवसर सिर्जना गरिदिनु पर्यो। त्यो रोजगारी अवसर भएपछि देशमा पैसा हुन्छ, पैसा हुनासाथ मौलिक अधिकार कार्यान्वयन हुन्छ। मौलिक अधिकार कार्यान्वयन हुनासाथ यहाँ कोही भोकै हुँदैन, यहाँ कसै घरबार विहीन हुँदैन, कोही सुकुम्बासी हुँदैन, त्यसपछि मुलुक समृद्धिको बाटोमा अगाडि आफै बढ्छ। यही प्रक्रियामा छ। जस्तो द्वितीय निकटको यति धेरै बलियो सरकार, तर कामको, प्रदर्शनको, डेलिभरीको हिसाबले चाहिँ किन यति धेरै फितलो? किनभने जनताको एउटा तीव्र अपेक्षा थियो, तर सरकारको दिशा भनौँ या कति ठ्याक्कै अर्कोतिर गइरहेको छ। के भन्नुहुन्छ तपाईँ यसबारे? सर, दुईवटा कुरा छ। एउटा त सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी पनि आफ्नो ट्र्याक लिन सकिराखेका थिएन, किन दुईवटा विपरीत बिन्दुमा काम गरिरहेको कम्युनिस्ट पार्टी, मूलभूत सिद्धान्त मार्क्सवाद लेनिनवादको सिद्धान्त अन्तर्गत काम गर्नको निम्ति यी दुईवटालाई घुलमिल आवश्यक थियो, इन्टरेक्सन आवश्यक थियो, बैठक आवश्यकता थियो, सम्मेलन आवश्यकता थियो। त्यो काम गर्न सकेन, विविध कारणले सकेन, जसको कारणले गर्दा पार्टी अल्मलियो। जब सत्तारूढ पार्टी अल्मलिन्छ तब सरकार राम्रोसँग चल्दैन। त्यस कारण ठ्याक्कै चाहिँ नि सरकारले के पनि गरेको छैन भनेर जो तर्क आउँछ त्यो पनि होइन। यस्तो महामारी छ अहिले, रोगको यस्तो महामारी छ, हामीले बेहोरिराखेका छौँ, हजारौँ हजार मान्छे रोगले पीडित भएर चाहिँ नि अहिले उपचारमा तल्लीन छन्। सरकारले त्यहाँ पनि ध्यान दिनुपर्ने छ, त पर्याप्त भएन। तर ध्यान नदिएको भए त दिनको चाहिँ हजारौँ हजार मान्छेहरूलाई, दसौँ हजार मान्छेलाई जाँच गरिराखेका छ, टेस्ट गरिराखेका छ। पहिला यो रोगको टेस्ट गर्नको निम्ति विदेशमा पठाउनु पर्थ्यो, औ एउटा चाहिँ पिसिआर टेस्ट गर्ने अथवा खकार टेस्ट गर्ने सम्बन्धमा, भने अहिले नेपालको कुना कुनामा अथवा हरेक जिल्लामा, नजिक नजिक जिल्लाहरूमा, धेरै ठाउँमा, सातै प्रदेशमा जुन तीव्र हिसाबले काम गर्नु पर्थ्यो, युद्ध स्तर हिसाबले काम गर्नु पर्थ्यो, बलियो सरकार थियो, स्थिर सरकार थियो, तर यत्रो महासङ्कटको बेलामा पनि उहाँहरूको ध्यान त होइन, कसैको लागि, पदको लागि, त्यो त आम जनताले बुझेकै छैन फेरि। होइन, त्यस्तो छैन। कुरा के छ भन्नु होला भने, नेपाल गरिब छ, यसमा त विवाद रहेन। लोन ल्याएर, ऋण ल्याएर सरकार चलाइराखेको छ,
यो सरकारले गरे हैन नि यो त्यस्तो अवस्थाबाट अब उठ्नु पर्यो अनि यो जौ दुई तिहाई मत छैन एउटा पार्टीलाई पर्ना साथ यहाँ जादू भए जस्तो हरर धान फल्ने फरर बिजुली आउने आफै उत्पादन हुने हुँदैन त्यसको त अब पूर्वाधार आधार त तयार गर्नु आधार तयार गर्यो त अब हेर्नुहोस् बिजुली पर्याप्त मात्रामा हुने आधार तयार गर्यो कृषिलाई चाहिँ महत्त्व दिएर अब कृषिलाई मानै बढी जोड दिने अब पर्यटकलाई जोड दिने हो हाम्रो मुलुकले अहिले यो रोगले गर्दा पर्यटकको चाहिँ नि ठ्याप्पै घट्यो यो सबै त्यसकारण दुई प्रकारले हेर्नुपर्छ सरकारले जति काम गर्नुपर्ने थियो रफ्तारका साथ त्यति गर्न सकेन नसकेको कारण सत्तारूढ दलभित्र पनि एउटा बलियो संयन्त्र जमिन नसकेको कारण दोस्रो चाहिँ नि के हो भन्दाखेरि रोग अचानक आयो आउँछ भन्ने पनि थाहा थिएन करिब करिब 8-9 महिना त रोगले चाहिँ च्यापिसक्यो नचाहिँ नि कुनै व्यवसाय गर्न पाएछ तेस्रो कुरा चाहिँ नि के हो त भन्दा सरकारसँग दक्ष सिप त्याग तपस्या भएका मन्त्रीहरू कमी भए त्यस कारणले नेपालको सन्दर्भमा जस्तो हामी स्थिरतातर्फ या समृद्धितर्फ या विकासतर्फ चाहिँ नेपालले किन फड्को मार्न सकेन सधैँ चाहिँ एक खालको सङ्क्रमण जस्तो एक खालको अप्ठ्यारो जस्तो एक खालको लफडै लफडामा चाहिँ नेपाल किन फस्यो यो तपाईँले के देखिरहनु भएको छ नेपालको सन्दर्भमा नेपाल यसरी चाहिँ नि राजनीतिक ट्र्याकमा अगाडि बढ्न नसकेको कारण हाम्रै कारण हो हाम्रो भन्नाले नेपालमा जन्मिएका राजनीतिक दल पञ्चायतको कुरै छोडिदिउँ बहुदल आयो दलीय विकृति भयो अनि हुँदाहुँदा पञ्चलाई ल्याएर प्रधानमन्त्री बनाएर शासन चलाउनु पर्नेमा पुग्यो मैले बार बार यो प्रश्न उठाइराखेको हुन्छ जब तपाईँलाई भन्नुभयो पञ्चायतलाई देखाइयो फेरि प्रजातन्त्र ल्याइयो प्रजातन्त्रले नै भएन त्यसलाई लोकतन्त्र भनियो लोकतन्त्रले नै भएन फेरि गणतन्त्र ल्याइयो तर आम मानिसहरूको जीवनमा जति सुधार हुनु पर्थ्यो जुन अपेक्षा थियो खास गरी नेता या नेतृत्वप्रतिको मान्छेहरूको टिप्पणी चर्को रूपमा देखिन्छ किनकि व्यवस्था परिवर्तन गर्दाखेरिको आन्दोलनको ताका उहाँहरू नायक जस्ता देखिने तर पछि डेलिभरी जब सत्तामा पुग्नुहुन्छ सरकारमा पुग्नुहुन्छ अनि खलनायक जस्तो यति छिटो मान्छेहरूको रूपान्तरण कसरी आउँछ त्यो मान्छेको दिमागमा बसेको एउटा मान्छेभित्र लुकिरहेको केही खराबी कुराहरूले पनि त्यस्तो देखिन्छ उदाहरणको निम्ति के पनि विकास नभएको त तपाईँ र म आजभन्दा 30 वर्ष अगाडि कल्पना गरौँ आजभन्दा 20 वर्ष अगाडि कल्पना गरौँ कस्तो थियौँ हामी कस्ता लुगा लाउँथ्यौँ हामी कहाँ हिँड्थ्यौँ यो अहिले तपाईँको स्टुडियोमा आउनलाई कस्तो बाटो थियो हामी कसरी हिँड्नु पर्थ्यो खाने पानीको व्यवस्था के थियो बिस्तारै भयो तर पर्याप्त भएन अनि डेलिभरी मात्रै हो र भने डिबेट मात्रै गरेर हुन्छ डेलिभरी दिनु पर्दैन डेलिभरी त हो त यो सबै तपाईँले काम गरे भने त जनताहरू किन खुसी नै हुन्थ्यो होला खुसी नै छन् जनता खुसी नै छन् तर उनीहरूले विरोध गरेको भत्काउनलाई होइन शत्रुता गर्नलाई होइन करेक्सन गर्नलाई हो म सरकारको घोर विरोध गर्छु म सरकार भत्काउनलाई होइन म सरकार बिगार्नलाई होइन सरकार पल्टाइदिएर बेकु अस्तव्यस्त बनाउनलाई होइन सुधार गर्नलाई सरकारलाई सचेत गराउनको निम्ति त्यस कारण मान्छे के बुझ्छ विरोध गर्यो कि अब भत्काइदिनलाई विरोध गर्यो त हस् नहस् पारिदिन विरोध गर्यो त्यो होइन नि त्यस कारणले हाम्रो रफ्तार ठिकै बाटोमा गएको छ यही ट्र्याकबाट जाने हो जाने गति चाहिँ चाल चाहिँ अलिक बढी तीव्र गर्न पर्यो त्यो गर्नको निम्ति अब पार्टीका फटाफट बैठक भइराखेका छ काम कुरा अगाडि हुँदैछ एकता टुङ्गो लाग्दैछ कार्य विभाजन हुँदैछ कसले के काम गर्ने टुङ्गो लाग्दैछ गाउँ गाउँमा चाहिँ पार्टी समय त 5 वर्षको कार्यकाल त यत्तिकै जाने भयो पार्टीको व्यवस्था आम जनताको सरकार त हुने कुरा भएन होइन पार्टी सक्षम भएपछि न त्यो व्यवस्थित भएपछि न त्यसले चलाउने सरकार व्यवस्थित हुन्छ त्यसले चलाउने सरकार व्यवस्थित भएपछि न अनि राज्यको काम सुरु हुन्छ राज्यको काम त यसरी सुरु गर्ने हो नि त्यसकारण हुँदै नभएको पनि होइन सन्तोष मान्ने कुरा पनि छैन त्यस तपाईँ त कानुनको ज्ञाता म पछिल्लो राजनैतिक केही घटनाक्रमहरूलाई प्रतिनिधि पात्र रूपमा तपाईँलाई उठाउन चाहन्छु जस्तो जनताले मतदान मार्फत अस्वीकृत गरिएका नेताहरूलाई भटाभट चाहिँ सांसद बनाउनु भए चुनाव केको लागि के जनमतभन्दा वामदेव गौतमहरू सार्वभौम या शक्तिशाली हुन्छन् लोकतन्त्रमा अब एउटा दुई तरह सोच्नु तपाईँले भनेको कुराबाट सोच्यो भने 5 वर्षको लागि
उहाँहरूलाई जसले पराजित हुनुभयो उहाँहरूलाई तपाईँहरू राज्यको प्रतिनिधित्व नगर्नुहोस् भने हो। यताबाट हेर्दा अर्को तर्फबाट हेर्दा के हो भने उहाँहरूले भोट कसलाई दिनुभयो? नेपाल कम्युनिस्ट पार्टीलाई दिया हो, नेपाल कम्युनिस्ट पार्टीलाई सत्ता चलाऊ भनेर दिया हो 5 वर्षको लागि। अब नेपाल कम्युनिस्ट पार्टीले सत्ता चलाउने क्रममा ती मान्छे पनि आवश्यकता देख्यो होला, उसले त सत्ता त्यसो त तपाईँले अख्तियारको प्रमुखलाई पनि त चुनाव गरेका छैन, यही पार्टीले मनोनयन के अरे ल्याउने हो, राज्यले ल्याउने हो, सर्वोच्च अदालतमा चाहिँ न्यायाधीशहरू चाहिँ अब नियुक्ति हुन्छन्, त्यो पनि एउटा प्रक्रियाबाट ल्याउने हो, त्यो त आम जनताको त्यसकारणले लोक जनमत यसरी बुझ्नु पर्यो त्यसलाई। यो नेपाल कम्युनिस्ट पार्टीलाई देश चलाउने जिम्मा दिए, नेपाल कम्युनिस्ट पार्टीले ती मान्छे पनि आवश्यक ठान्यो, तपाईँले इङ्कित गर्नुभएको नारायण काजी आवश्यक ठान्यो, तपाईँले इङ्कित गर्न थाले वामदेवलाई चाहिँ इङ्कित गर्नुभयो उसलाई आवश्यक ठान्यो। अब पार्टीलाई जिम्मा दिएपछि पार्टीले रामनारायण बेडारी राख्दा हुन्छ कि होइन, वामदेव राख्दा हुन्छ कि, नारायण काजी राख्दा हुन्छ कि, अरू चाहिँ नेताहरू अझ थपेर ल्याएर हुन्छ कि, उसले मुलुकलाई अगाडि बढाउनको निम्ति काम गर्ने हो भन्ने सोच्यो भने त्यसलाई केही पनि मानिँदैन। अब कानुनले मिल्छ कि मिल्दैन, यसमा म जोड्न चाहन्छु, जस्तो वामदेव गौतमहरू, नारायण काजी श्रेष्ठहरू सांसद मात्र होइन मन्त्री बन्ने बनाउने बहस पनि छ अहिले फेरि, यसमा तपाईँ कुनै राजनैतिक नैतिक या कानुनी त्रुटि या अवरोध देख्नुहुन्छ? म त्यसलाई भन्छु, मेरो आजै पनि गोर्खापत्रमा समेत यस सम्बन्धी आर्टिकल छ, लेख छ, हिजो पनि मेरो चाहिँ नि एउटा अनलाइन पत्रिकामा लेख छ। मैले के भन्न खोजेँ भने दुईवटा पाटो हुन्छ, नैतिकताको कुरा तपाईँले उठाउनु भयो भने मसँग नगर्नुहोस् कुरा, नैतिकता जोसँग हो त्यसलाई गर्नु पऱ्यो, जसले मनोनयन गरेर ल्यायो, जसले निर्वाचनमा टिकट दियो उसलाई, र जो मनोनित भएर आयो, जो चाहिँ नि निर्वाचित भएर आयो उसलाई नैतिकताको कुरा सोध्ने हो। अब मलाई सोध्ने कुरा त के हो त भने राजनीति के हो त भन्दा, राजनीति मैले भने दललाई आवश्यक लाग्यो ल्यायो, सङ्घीय सांसद उहाँहरू हुनुभएको भएन त, नेकपाले त छिद्र छिद्र छिद्रै परेन, आम जनताको छिद्र भएन, यो त आम मान्छेले बुझेको छिद्र छैन। मैले भने तपाईँको सङ्घीय सांसद मन्त्री हुनसक्छ भन्यो, अब उहाँहरू सङ्घीय सांसद हुनुभएको भएन त, हामीले सङ्घीय सांसद भनिसक्यौँ, राज्यले स्वीकार गरिसक्यो, कानुनले मान्यता दिइसक्यो, त्यस कारणले नैतिकताको प्रश्न अब वामदेवहरूले जान्ने कुरा हो, त्यो मैले भन्ने कुरा परेन, नैतिकता भनेको सम्बन्धित व्यक्तिको कुरा हो। सिंहदरबारमा आगो लाग्यो, कीर्ति विष्टले राजीनामा दिए, नेपालमा ठुला ठुला भ्रष्टाचारमा लिप्त भयो, यो तरिकाले म यसै भन्छु, यसो त त्यस्तो अरू देशमा नि भयो, भारतमा पनि चुनाव हारेको मान्छेहरूलाई मनोनयन गरेर मनोनित गरेर ल्याएर मन्त्री बनाइएको छ, त्यति मात्र हो र। नेपालकै कुरा हेर्नुहुन्छ भने 2015 सालमा कृष्णप्रसाद भट्टराईले हार्नुभयो, नेपाली काङ्ग्रेसले मनोनित गरेर ल्याएर सभामुख स्पिकर बनाइदिए, यस्तो गरेका छन्। अनि हिजो नराम्रो काम भयो भनेर आज मैले भन्छु, त्यस कारणले यसले मैले त मलाई सन्दर्भ जोड्न लागेको कुरा चाहिँ लोकतन्त्र बलियो बनाउने कुराहरूमा, जनमतलाई सम्मान गर्ने कुराहरूमा यी यस्ता घटनाक्रमले, यी यस्ता नजरले त भोलि लामो समय हाल्ला नि त नेपालको समाज। त्यसो भएको कारणले गर्दा त्यो त उहाँहरूले सोच्ने कुरा हो नि, आउने मान्छेले र ल्याउने मान्छेले। अब मैले भन्ने कुरा त के हो, कानुनले मिल्छ कि मिल्दैन, संविधानले मिल्छ कि मिल्दैन, हाम्रो प्रचलित कानुनले मिल्छ कि मिल्दैन भन्ने कुरामा मैले संविधान अध्ययन गरे अनुसार उहाँहरू सांसद हुन सक्नुहुन्छ, मन्त्री पनि हुन सक्नुहुन्छ। जस्तो म धारा बताइदिन्छु, धारा 76 लेखेका छ, प्रधानमन्त्रीले सङ्घीय सांसदहरूलाई मन्त्री बनाउन सक्छन्, त्यस्ता मन्त्री 25 बढ्ता हुँदैन भनेर लेखेका छ, एउटा भयो। अर्को तपाईँहरूलाई कन्फ्युजन भएको जनतालाई, मन्त्री बन्न सक्नुहुन्न भने तपाईँहरू जस्तै तपाईँहरूकै पेसामा लाग्नु भएका अधिवक्ताहरूले बहस गरिरहनु भएको हो त, के उहाँहरूले बुझ्नु भएन? म बताउँछु, जान्नु भएन, म बताउँछु। यो वकिलले गर्ने व्याख्या र कानुनविदले गर्ने व्याख्या फरक हुन्छ। वकिल भनेर चाहिँ एउटा पक्षमा लागेका हुन्छ, एउटा साइडमा, होइन, कानुनविदले साइड लाग्दैन। अहिले म साइड नलागिकन
कानुनविदको हैसियतले भोलि मैले कुनै पक्षको भनौँ वामदेवजीको विरुद्धको मुद्दा लिएँ भने मैले नि भन्छु होला होइन, त्यो उहाँहरूले त्यही गर्नुभयो आफ्नो साइडको व्याख्या गर्नुभयो। तब उहाँहरूले व्याख्या गर्ने ठाउँ कहाँ छ भन्दा धारा 78 छ। 78 के लेखेको छ भने सांसद नभएको मान्छे पनि मन्त्री बन्न सक्छ भनेर लेखेको छ। सांसदै नभए मान्छे अघि मैले सांसद भएपछि मन्त्री बन्न सक्छ त्यस कारण उहाँहरू हुनुहुन्छ भने, अब 78 चाहिँ के भन्छ भने सांसद नभए पनि मन्त्री बन्न सक्छ। कति जेललाई? 6 महिनालाई। 6 महिनाभित्र सांसद हुनु भएन भने मन्त्री खुस्किन्छ, हट्छ। अब त्यस्तो मान्छे चाहिँ त्यो अवधिमा चुनाव लडेर हारेका छ भने, त्यो अवधिमा चुनाव लडेर हारेका छ प्रतिनिधि सभा भने त्यस्तालाई मन्त्री नबनाऊ भन्छ, त्यो अर्को विषय हो। यो त दुईवटा संविधानको दुईवटा च्याप्टर छ, दुईवटा चाहिँ सब्जेक्ट छ। सङ्घीय संसद भएको व्यक्ति मन्त्री बन्ने एउटा, सङ्घीय संसद नभएको व्यक्ति मन्त्री बन्ने एउटा। उहाँहरूले प्रिन्ट गरिरहनु भएको छ सङ्घीय संसद मिल्ने भयो, जसलाई ल्याउन नि मिल्ने भयो, कानुनले मिल्ने भयो। अब नल्याए भए हुन्थ्यो, नगरे भए हुन्थ्यो भन्ने त हुन्थ्यो न। हो अर्को प्रसङ्गमा आउन चाहन्छु, जस्तो आम मानिसहरूको जिज्ञासा छ के नियुक्तिहरू सरकारले गरेको पछिल्लो नियुक्तिहरूलाई आम मानिसहरूले टिका टिप्पणी गरेका छन्। जस्तो अर्थमन्त्रीबाट विदा भइसकेपछि युवराज खतिवडाले फेरि मौका पाउनुभयो, त्यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्कमा पटक पटक मौका चाहिँ अवसर लिइरहनु भएको, नियुक्ति पाइरहनु भएको उपेन्द्र कोइरालाले फेरि मुक्ति सायद 7 पटक भन्ने पनि छ। मैले तपाईँलाई जान्न खोजेको चाहिँ युवराज खतिवडा भन्दा जान्ने या युवराज खतिवडा भन्दा उत्कृष्ट अर्थशास्त्रीहरू नेकपामा छैन, किन उहाँहरू जस्ता मानिसहरूले पटक पटक गणतन्त्रमा मौका पाउँछन् या सत्तामा सरकारमा मौका पाउँछन् अवसर पाउँछन् के देख्नुहुन्छ तपाईँ? अलि समग्रमा सैद्धान्तिक प्रश्न मैले सैद्धान्तिक कुरा के हो भने अमेरिकामा राष्ट्रपति निर्वाचित भएपछि अमेरिकन राष्ट्रपतिले आफ्नो सम्पूर्ण कर्मचारी फेरिदिन्छ पहिलाको, अनि मन्त्री पनि आफूले जो जो मन लाग्छ विज्ञहरू च्वाइस गरेर ल्याएर राख्छ। त्यो प्रेसिडेन्सियल सिस्टममा हो, राष्ट्रपतीय पद्धतिमा। यहाँ ओलीजीलाई, कमरेड ओलीलाई सरकार चलाऊ बनाऊ चलाऊ भनेर त पार्टीले जिम्मा दियो। को मान्छे ल्याउँदा उहाँलाई सजिलो हुन्छ, को मान्छेसँग काम गर्नु उपयुक्त हुन्छ, कोसँग आफ्नो वेभलेन्थ मिल्छ हेर्नु परेन भने, यो सामान्य कुरा होइन। तपाईँलाई चाहिँ नि कुनै जिम्मेवारी दिएको छ भने आफूलाई सजिलो हुने नै बनाउनु पऱ्यो। अब युवराजजीलाई चाहिँ नि ओलीजीलाई सजिलो लाग्यो, अब त्यहाँ प्रचण्ड प्रधानमन्त्री भए अर्कोलाई लाग्थ्यो होला, अर्कै मान्छे हुन्थ्यो होला। त्यस कारणले एउटा कुरा हामीले यस्तोमा चाहिँ विरोध गर्नु पर्थ्यो, सरकारको जागिर खाएर रिटायर भएर अब तिमी काम गर्न सक्दैनौ, पेन्सन खाऊ, घर बस भनेलाई हामीले संवैधानिक अङ्गहरूमा नियुक्ति गर्ने गरेका छ नि। त्यो अहिले मात्रै हो र, पहिले नि हो नि, त्यो बेला प्रश्न किन नउठा के भने त्यत्रो 58 वर्ष 60 वर्ष जागिर खायो, अब फेरि उसलाई चाहिँ संवैधानिक अङ्गमा 6-7 वर्ष लैजाने, 6 वर्ष लैजाने, त्यो त प्रश्न गरेनौँ हामीले। हाम्रो विकृति त्यहाँ छ, भएका अवकाश पाइसकेका कर्मचारीहरूलाई संवैधानिक त्यो दिनुहुन्न नै, किनभने उनीहरूले एक चरण मुलुकलाई कसरी हाक्ने भन्ने काम गरिसके, उनीहरूको अनुभव सिप दक्षता पछि पनि तपाईँलाई अलिक एउटा क्वेसन राख्ने छु, दक्षता प्राप्त गरेको कुराको अनुभव गरेको व्यवहारिक रूपमा गरिसके। अब अहिले तपाईँले युवराज खतिवडाजीको कुरा उठाउनु भयो, अरू कोइराला भन्नु, कोइरालाजीलाई व्यक्तिगत म चिन्दिनँ होइन। अब उहाँले तपाईँलाई जुन्न खोजेको चाहिँ किन मानिसहरूले पटक पटक एउटै मान्छेहरू, किनभने उहाँले त उत्कृष्ट काम गरेको त्यो मान्छेलाई त्यही मान्छे मन पर्यो होला, अब यो सत्ता चेन्ज हुनु पर्यो अनि अर्को मान्छे आउँछ। जस्तो उदाहरणको निम्ति अहिलेको प्रधानमन्त्री चेन्ज हुनुभयो भए अर्को आउँथ्यो होला, अथवा नेकपा चेन्ज भयो भने अर्को आउँथ्यो होला। जस्तो सारा मानिसहरूले रुचाएका काम गरेर राम्रो काम गरेर देखाइसकेका कुमान घिसिङहरू चाहिँ ले मौका पाउन नपाउने, तपाईँहरूलाई कुमान घिसिङहरू चाहिँ नेकपा नेतृत्वको सरकारलाई चाहिँ टाउको दुखे किन? मेरो चाहिँ त कुलमानजीलाई एकचोटि रिन्यु गरे हुन्छ, नवीकरण गरे हुन्छ, म्याद थपे हुन्छ, अब 4 वर्ष दिए हुन्छ भन्ने कुरा हो। मैले बुझेर थाहा पाएअनुसार प्रचण्डजीको पनि त्यही थियो, प्रचण्ड कमरेडको पनि मैले बुझेअनुसार ऊर्जा मन्त्री पनि त्यही थियो। के टेक्निकल प्रब्लम पऱ्यो होला, गरेनन्, नगरेकोमा बेठिकै गरे जस्तो लाग्छ। मैले कुलमानसँग मेरो हिमचिम भएर भने होइन, कुलमानजीले एउटा नतिजा देखाइदिनु भयो। के नतिजा देखाउनु भने, नम्बर एक, टाटपल्टिन लागेको विद्युत प्राधिकरणलाई 40 करोड रुपियाँ नाफा कोषमा राखिदिनु भयो, नाफा गराइदिनु भयो। दोस्रो, अन्धकारमा बसिरहेको नेपालीलाई जादु गरे जस्तो गरी
उज्यालो बनाइदिनु भयो। त्यो उहाँले मात्र गरे होइन, त्यो बेलाको ऊर्जा मन्त्रीले, त्यो बेलाको प्रधानमन्त्रीले, त्यो बेलाको सचिवले को को थिए नि, ती सबैले चाहिँ गरे होलान्। तर त्योभन्दा अगाडि नहुने उहाँ आएसी हो नि, परिस्थिति त्यस्तै बन्दै आएको थियो, बन्दै आएको भए त भन्न सक्नु पर्थ्यो नि त। त्यो पनि भयो, त्यस कारणले कुलमानजीकोलाई रिन्यु गरिदिए भए हुन्थ्यो भन्ने हो। अब गर्दैछन् कि जस्तो नै लाग्छ मलाई, थाहा भएन त्यो। होइन, मैले चाहिँ सन्दर्भ त मलाई अर्को प्रश्न यसैमा प्लस गर्न चाहेँ, जस्तो कुलमान घिसिङहरू जस्ता मानिसहरू जोसँग प्रतिभा छ, जोसँग क्षमता छ, जोसँग व्यावसायिकता छ, ती मानिसहरूलाई चाहिँ नेपालको सन्दर्भमा हरेक क्षेत्रमा, राजनीति या व्यवसाय या हरेक क्षेत्रमा चाहिँ अगाडि बढ्न किन बढी जटिलताहरू आउँछन्, किन मौकाहरू चाहिँ साँगुरो हुन्छ, के देख्नुहुन्छ तपाईँ? अब पोलिटिकल सिन्डिकेटको कुरा पनि छ, यहाँ सीमित दलको सीमित नेताहरूको वरिपरि राजनीति घुम्छ, त्यही सीमित दलको सीमित नेताहरूबाटै राज्य सञ्चालन हुन्छ। यो प्रक्रिया फेर्ने हाम्रो अहिलेको सिस्टम पनि छैन। हामीलाई वामदेवै चाहियो, हारे पनि जिते पनि, हामीलाई नारायण काजी नै चाहियो, हारे पनि जिते पनि, किनभने उहाँहरू त पार्टीको ठुलो मान्छे पदमा हुनुहुन्छ। त्यस कारणले यो कुरा सबैलाई विचार गरेर अब नेकपाले ड्रास्टिक चेन्ज गर्नुपर्ने हुन्छ। त्यस कारण अहिले त सुरुवात छ, नेकपा पनि नयाँ छ, यो पनि बलियो भइसकेको छैन, सरकार पनि नयाँ नयाँ भनेको के हो भने हामीले संहिता देखेका थिएनौँ, जन्मेर संहिता देखाएको थिएन, हामीले जन्मिएर गणतन्त्र देखाएको थिएन, हामीले जन्मिएर धार्मिक स्वतन्त्रता देखाएको थिएन, हामीले जन्मिएर समानुपातिक समावेशी सिद्धान्त देखाएको थिएनौँ। यति धेरै मौलिक अधिकार भएको, यति धेरै नारी अधिकार भएको, यति धेरै सर्वसाधारणलाई अधिकार भएको संविधान देखेको थिएनौँ। नेपाली जनताले चुनेर आएको व्यक्तिले संविधान बनाएको पहिलोपल्ट हो। अहिलेसम्म त राजा यस्तो दर्शनले, यस्तो सिद्धान्तले, यस्तो दस्तावेजमा लेखिएको कुराले आम जनताहरूले के प्रभाव पार्छ? आम जनताले 2 वर्ष भोगे, यो कतिको फरक पर्दै गएको छ। यो संविधान 15 वर्षको हुँदा तपाईँले चम्मको परिवर्तन देख्नुहुन्छ, यदि यहाँ इमानका साथ काम गर्ने भने। इमान छ कि छैन भन्ने कुरा त अब हेर्नुहोस्, मान्छेमा भर पर्छ। जस्तो यो संविधान आफैले त काम गर्दैन। यसमा संविधानको बारेमा एउटा 2 प्रश्न म पछि गर्छु। जस्तो लामो समय, लामो राजनीतिक पृष्ठभूमि, सङ्घर्षको चाहिँ इतिहासबाट आएका नेताहरू, खास गरी अहिलेका समकालीन नेताहरू, प्रचण्ड, ओली, देउबा, बाबुराम, झलनाथ, माधव, के कारणले हिजोको उहाँहरू नायकको रूपमा जसरी बुझिन्थ्यो, एउटा सशक्त नेताहरूको रूपमा, क्रान्ति समाजलाई अगुवाई गर्ने नेताहरूको रूपमा बुझिन्थ्यो, तर आज उहाँहरूको स्थान आम जनताले हेर्ने दृष्टिकोण कहाँ छ? हेर्नुहोस् त, केही चुके नेता होइन, केही काम होइन। जनताले त के चाहन्छ भने आज रिजल्ट चाहन्छ, फल चाहन्छ, तर बिउ रोपिँदैछ अहिले। बिउ रोप्ने बेलामा फल खै भन्यो भने के हुन्छ? अहिलेको परिस्थिति नै त्यस्तो छ। त्यस कारण प्रचण्ड र ओलीले नै गर्ने हो, यहाँ नेकपाले नै गर्ने हो। यहाँ अरू तपाईँले के नाउँ लिनुभयो नि, देउबाजी सम्मानले भर्थेक गर्नु होला, अरू यो देशको गर्ने हुन्। यदि उनीहरूले गर्न सकेन भने देश धेरै पछाडि जान्छ। जस्तो अर्को प्रसङ्ग, म संविधान नियोगको के अरे नियुक्तिको बारेमा, जस्तो अख्तियारदेखि लिएर अनेक संविधान निकायहरूमा जसरी भागभण्डाको चलिरहेको छ, यसले प्रभावकारी काम गर्न सकेन भन्ने पनि छ। अहिले तपाईँले के भन्दै पनि हुनुहुन्थ्यो, कसरी चाहिँ राज्यका यस्ता निकायहरूलाई बलियो बनाउन सकिन्छ? अब हेर्नु लाग्छ, दलीय पद्धतिमा दलले निर्णय गर्न हुँदैन भन्नु पनि हुँदैन। यो खोजेकै हामीले दलीय पद्धति, ल्याएकै दलीय व्यवस्था। अनि दलीय व्यवस्थामा त्यो मान्छे त दलमा थियो नि, त्यस कारण दलमा भावनाले अयोग्य भयो भन्न पनि पाइन्न। यो खोजेकै हामीले दलीय व्यवस्था, दलमा नभए त मान्छे पाउन गाह्रो छ। अहिले जो म दलमा छैन भन्छ त्यो मारा धेरालपट्टि छ भन्ने अर्थ लाग्छ। त्यस कारणले दलमा भएको मान्छे नै हो जाने, तर योग्य जानु पऱ्यो, सक्षम जानु पऱ्यो। त्यो पदमा पुगेपछि दलभन्दा अलग भएर, सबैको भएर, साझा भएर काम गर्न सक्नु पऱ्यो। चाहे त्यो न्यायाधीश होस्, चाहे त्यो अख्तियारको प्रमुख होस्, चाहे त्यो निर्वाचन प्रमुख होस्, चाहे त्यो महालेखा परीक्षक होस्, जे होस्, संवैधानिक अङ्ग त्यसरी चल्नु पर्छ। अन्तमा समयको एकदम दबाब भयो, अन्तमा म तपाईँलाई हामीले हालै मनायौँ गणतान्त्रिक नेपालको संविधान दिवस पनि मनायौँ,
धेरै मानिसहरूको खास गरी केही दलहरूको खास गरी मधेस केन्द्रीय दलहरूको हिजोको मधेस केन्द्रीय दलहरूको असन्तुष्टि रह्यो. उहाँहरूको भने आधा गिलास भरियो आधा बाँकी छ भन्ने छ. हुन त संविधान गतिशील दस्तावेज पनि भन्छौँ. नेपालको वर्तमान संविधान संविधान सभाबाट जारी भएको वर्तमान संविधानको आगामी दिनको तपाईँको भविष्य या दीर्घायु कस्तो देख्नुहुन्छ या यसमा अरू दलहरूले भने जस्तो संशोधनको आवश्यकता छ कि छैन के देख्नुहुन्छ अन्तमा बताइदिनुहोस् मलाई. संविधान संशोधन युक्त दस्तावेज हो. अमेरिकन संविधानलाई हेर्नुहोस् या भारतीय संविधान हेर्नुहोस् या संसारको कुनै संविधान हेर्नुहोस् सब संशोधन प्रशस्त भएका छन् सयौँपल्ट सयभन्दा बढी. भने नेपालको संविधान चाहिँ अकाट्य छ भन्ने कुरा होइन, यो संशोधन योग्य छ. त्यस कारणले मधेस केन्द्रित दलले चाहिँ नि निर्वाचनमा भाग लियो संविधानमा टेकेर आयो संशोधनको माग राख्नु उसले स्वाभाविक छ. म पनि संशोधनको माग राख्छु. मेरो पनि संशोधनका आवश्यकता हुन्छ. तपाईँ संविधान विभिन्न संशोधन छ. म यो अहिलेको संसदीय पद्धति भन्दा अध्यक्षतात्मक प्रणाली प्रेसिडेन्सियल सिस्टम चाहिँ नि चाहन्छु. मैले चाहेको त अहिले पाएको छैन. अब कुनै पनि संसारको कुनै पनि संविधान पूर्ण हुँदैन संसारकै. त्यस कारणले नेपालको संविधान पनि संशोधन योग्य छ. तर संशोधन योग्य छ भने काम रोक्ने होइन, डिस्टर्ब गर्ने होइन, अगाडि बढ्दै जहाँ आवश्यक पर्छ त्यहाँ संशोधन गर्दै जानुपर्छ. मधेस केन्द्रित दलमा त्यस बेला चाहिँ अब बाबुराम भट्टराईजी त आफैले यही संविधानमा सही गर्नुहुन्छ, आफैले चाहिँ नि यो चाहिँ नि पुगेन आधा आधा गिलास भयो उहाँले किन सही गर्नुपर्छ, पुरै गिलासमा सही गर्नु पर्थ्यो नि, गर्नु भएन. बाबुराममा त नैतिकता हुँदैन छैन. त्यसो भए प्रश्न उठाउनु होइन संविधानमा प्रश्न उठाउने, उहाँले आफूले बनाएको संविधान उहाँ सहित भएर र उहाँले त्यही बेलामा यो संविधान चाहिँ यहाँ पुगेन भन्नु पऱ्यो नि सही गर्ने बेला. अहिले किन उठाउनु भएको त्यो मुद्दा? उहाँलाई राजनीति गर्नु मन लाग्यो अयोध भनेर राजनीति गर्नु पऱ्यो. यो संविधान ठिकै छ भन्यो भने त फेरि चाहिँ नि अर्को पनि छ त्यस्तो भन्ने. यो ठिक छैन म योभन्दा कायदा बनाउँछु भनेर लोभ देखाउनु पऱ्यो जनतालाई. जनतालाई छक्क्याउ नि कुरा हो त्यो. नत्र संशोधन योग्य संविधान हो, संशोधन हुन्छ, दुईपल्ट भइसक्यो, अब फेरि पनि संशोधन हुन्छ गरिन्छ. मधेसका श्रमिकहरू मधेसका नारीहरूलाई खतरा देख्दैन. जसरी चाहिँ 7.6 हाम्रो संविधान फेरियो, यो 7 संविधान छ, यसको दीर्घायुमा तपाईँ विश्वस्त हुनुहुन्छ यो संविधान संशोधन हुँदै अगाडि बढ्छ. हुन्छ, कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण विचार राखिदिनु. तपाईँलाई धेरै धेरै धन्यवाद. मेरो पनि तपाईँको टिम र श्रोतालाई नमस्कार. दर्शकवृन्द, आजको कार्यक्रम यहीँ सकिन्छ. कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद. कार्यक्रमबाट म प्रसन्न नारायण तिवारी पनि बिदा चाहन्छु. नमस्कार.